नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपाल आयल निगमलाई सबैभन्दा धेरै घाटा एलपीजी अर्थात् खाना पकाउने ग्यासमा हुने गरेको छ। तर त्यसको खपत घटाउन अन्य विकल्प खोज्ने बारे निगम र सरकारलाई चिन्ता चासो एक रत्ती पनि छैन। मासिक 3 अर्ब रुपैयाँ बराबरको घाटा बेहोरिरहेको छ आयल निगमले। ग्यास ल्याउने एकाधिकार पाएको आयल निगमको काम अहिलेसम्म घाटा देखाउने कर्मकाण्डमा मात्र सीमित रहेको देखिन्छ। काठमाडौँका टोल टोलमा अहिले मिथेन ग्यास कसरी बाहिर निस्कौँ भनेर उकुस मुकुस अवस्थामा छ। लौ र मलाई प्रयोग गर, म तिमीहरूको चुलोमा बल्न चाहन्छु, म उकुस मुकुस भइसकेँ जमिन मुनि। सायद बोल्न सक्थ्यो भने काठमाडौँको जमिन मुनिबाट स्वस्फूर्त निस्किएको मिथेन ग्यासले यसै भन्थ्यो होला। 44 वर्ष पहिले नै मिथेन ग्यासको काठमाडौँ अन्वेषण सुरु भइसकेको थियो। तर त्यो अभियानमै सीमित बन्यो। राज्यको केही लगानी खेर गयो, विदेशी दात्री निकायको स्वार्थ पूर्तिको थलो मात्रै बन्यो। जोरपाटीमा समेत मिथेन ग्यास पानीको फोहोरासँगै बाहिर आएको घटनाले काठमाडौँवासीलाई मिथेन ग्यासप्रति फेरि एकपटक झस्काइदिएको छ। सुरुमा हेरौँ यो रिपोर्ट। काठमाडौँको जोरपाटीमा पानीको बोरिङ खन्दा 81 विस्फोटसहित ग्यास निस्किएपछि जनजीवन त्रसित बनेको छ। आज बिहान 10 बजे जोरपाटीबाट सुन्दरीजल जाने बाटोमा रहेको सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा लेदोसहित पानी र ग्यास निस्किएपछि घन्टौँ कोलाहल मचियो। आसपासका स्थानीय त्रसित मात्रै भएनन्, झ्यालडोका बन्द गरेर घरबाटै भागे। हामी रिपोर्टिङमा पुग्दै गर्दा पनि भागदौड मचिँदै थियो। ग्यास सहितको लेदो निस्किएर पटक पटक विस्फोटको आवाजसहित यत्रतत्र छरिएपछि छेउछाउका व्यापारी पनि पसल बन्द गरेर हिँडेका छन्। घरधनी सन्तवीरको परिवार पनि तितरबितर भयो। 81 विस्फोटसहित ग्यास निस्किएको आशंकामा प्रहरीले छेउछाउमा आगो नबाल्न उर्दी जारी गर्यो। पानीका लागि खनिएको बोरिङ 300 फिट तल जमिन मुनि पुगेपछि 81 विस्फोट भएको हो। बोरिङ धसाउँदै जाँदा विस्फोट भई लेदोसहित ग्यासको मुस्लो निस्किएपछि स्थानीय आतंकित बनेका छन्। अचानक रूपमा विस्फोट भएको आवाज आएपछि कसैले गाडीको टायर पड्किएको अनुमान गरे भने कसैले गाडी नै दुर्घटनामा पर्यो कि भन्दै घरबाट च्याउन थाले। तर त्यतिन्जेल सन्तवीरको घरबाट निस्किएको ग्यास सहितको मुस्लोले घरको धुरी नागिसकेको थियो। मेरो अफिस चाहिँ ठ्याक्कै त्यो जुन यो ग्यास निस्केको ठाउँै अगाडिपट्टि हो। अनि एउटा ठुलो आवाज आएको थियो एकचोटि। अनि ठुलो आवाज आएपछि हामीलाई लाग्यो कि अगाडि रोडमा चाहिँ गाडीको टायर पड्क्यो भन्ने हामीले बुझ्यौँ। अनि अगाडि रोडपट्टि गएर हेर्दाखेरि त्यस्तो थिएन। र अनि फेरि यता पछाडिपट्टिबाट चाहिँ पुरा यस्तो मुस्लो, लेदो, बालुवाहरू, पानीहरू सबै ग्यास फ्यालिराखेका देख्यौँ। लेदोसहितको ग्यासको गन्ध आएको सो क्षेत्रमा अहिले प्रहरी तैनाथ गरी पहरा दिएको छ। ग्यासको जस्तो गन्धसहित विस्फोट भएर 3 तलाको घरमाथि पुगेको मुस्लोले आकाशै ढाकेको छ। जमिन मुनि बसाइएको सानै पाइपको आकारबाट निस्किएको मुस्लो माथि पुगेर कुइरी मण्डल भएको देखिन्छ। बोरिङ खन्दा 81 विस्फोट भएपछि सो क्षेत्रका घर र नजिकमा राखिएका मोटरसाइकल हिलाम्य भएका छन्। जोरपाटीमा बोरिङ खन्दा ग्यास निस्किएको विषयले बिहानै तरङ्ग ल्यायो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा समाचार छ्यापछ्याप्ती भयो। बिहान 10 देखि दिउँसो 2 बजेसम्म निरन्तर एउटै गतिमा 4 घण्टा ग्यास सहितको मुस्लो निस्किएपछि नजिकका आतंकित भए। टाढाका रमित हेर्न जम्मा हुँदै थिए। विस्फोट भएर गन्धसहित लेदो माटोको फोहरा निस्किएपछि भूगर्भविदको टोली पनि घटनास्थलमा पुगेको छ। काठमाडौँमा बोरिङ धसाउँदा ग्यास निस्किएको घटना भने पहिलो होइन। यसअघि पनि कपन बुढा नीलकण्ठ, कुपनडोल लगायतका क्षेत्रमा ग्यास निस्किएको थियो। जोरपाटीमा अहिले निस्किएको मिथेन ग्यास हो। ड्रिलिङको क्रममा चाहिँ ग्यास निस्किरहेको छ र मूलतः यो ग्यास चाहिँ मिथेन ग्यास भन्छ यसलाई है। मिथेन ग्यास भन्छ। यो काठमाडौँ उपत्यका भित्र चाहिँ धेरै ठाउँमा छ। अनि यो हाम्रो अहिलेसम्मको अध्ययन दक्षिण भेगमा मात्रै भएको छ, उत्तरी भेगमा भएको छैन। र उत्तरी भेगमा चाहिँ कति छ के छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले अध्ययन नगरेको भएर यो थाहा छैन। र काठमाडौँमा मिथेन ग्यासको ठुलै भण्डार रहेको यसअघि नै अध्ययनले देखाइसकेको छ। 81 जमिनबाट विस्फोट भएर ग्यास निस्केको खण्डमा तत्काल नरोकिन्जेल पर्खिने र पछि सिल गर्ने चलन छ। अध्ययनले काठमाडौँ तालको रूपमा विकसित भएको र यहाँको फोहोर पातपतिङ्गर कुहिएर जमिनमा दबिने र त्यहीँबाट सिर्जित ग्यास बोरिङ गर्ने क्रममा बेला बेलामा निस्किँदा
यस्तो घटना हुने गरेको छ। बोरिङ गर्ने क्रममा निस्किएको ग्यासको मुस्लो कति समयसम्म रहन्छ भन्ने यकिन गर्ने अवस्था नरहेको अध्ययन टोलीको निष्कर्ष छ। यसअघि भएका घटनामा कुनै एकाध घण्टा र केही 5-7 घण्टासम्म निरन्तर मुस्लो निस्कने गरेको पाइन्छ। जमिन मुनि कति ग्यास जम्मा भएको छ त्यसैको अनुपातमा जमिन बाहिर निस्कने गरेको अध्ययन टोलीको भनाइ छ। बेला बेलामा हुने यस्ता घटना केही छिनलाई समाचार र रमिता बन्ने गरेको छ। तर राज्यले यसको महत्त्व नबुझ्दा प्रचुर सम्भावनाका स्रोतहरूलाई माथिबाट बिर्को लगाएर बन्द गर्न बाहेक केही गरेको देखिँदैन। होइन भने जमिन मुनिबाट निस्किएको मिथेन ग्यासलाई जनताको चुलोमा पुर्याउन सके न त भारतको मुख ताक्नु पर्थ्यो न त ग्यासका लागि सर्वसाधारणले घन्टौँ लाइन बसेर महँगो मूल्य नै तिर्नु पर्थ्यो। सरकारले अहिलेसम्म फगत ग्यास र पेट्रोलको सम्भावित क्षेत्र भनेर एउटा साइनबोर्ड झुन्ड्याउन बाहेक त्योभन्दा बढी उपलब्धि गरेको देखिँदैन। जोरपाटीमा देखिएको त्यो दृश्यले मानिसलाई झस्काएको मात्रै छैन दर्शकबिन, पीडित र चिन्तित पनि बनाएको छ। अझ घटनास्थलमै रहेका स्थानीयलाई थप चिन्तित बनाएको छ। काठमाडौँको जहाँ जहाँ मिथेन ग्यासको सम्भावनाबारे प्रतिवेदनमा भनिएको थियो नि, त्योभन्दा निकै परका स्थानहरूमा मिथेन ग्यास डिप बोरिङ गर्ने क्रममा बाहिर छताछुल्ल भएको छ। ठाउँ ठाउँमा डिप बोरिङ गर्ने क्रममा देखिएको यस्ता दृश्यले काठमाडौँ सुरक्षा र भविष्यमाथि पनि प्रश्न उब्जाएको छ। के थियो 44 वर्ष अघिको प्रतिवेदनमा? विज्ञको चेतावनी र निष्कर्ष के छ? विषय जोड्नेछौँ ब्रेकपछि। विक्रम सम्वत 2035 मा जापानी सहयोगमा खानी तथा भूगर्भ विभागले काठमाडौँ उपत्यकाको सर्फेस अनि सब सर्फेसको भौगर्भिक भूरासायनिक अध्ययन गरी टेकु त्रिपुरेश्वरको क्षेत्रको 4 वर्ग किलोमिटरमा 4 करोड 60 लाख क्युफिट मिटर प्राकृतिक ग्यास भएको अनुमान गरेको थियो। अरू ठाउँमा पनि भण्डारण पाउन सक्ने सम्भावना रहेको प्रतिवेदनले उल्लेख गरेको थियो। 2037 सालमा त्रिपुरेश्वरमा 3वटा ग्यास इनारको उत्खनन र ड्रिलिङ गरेर 500 क्युबिक मिटर क्षमताको मोडल ग्यास प्लान्ट जापानी सहयोगमा स्थापना गरियो। त्यहाँको ग्यासले त्यही गरेको उद्योग मन्त्रालय भवनमा जाडोमा कोठा तताउन प्रयोगमा ल्याएको थियो। तर केही वर्षपछि यो प्रयोगमै आउन सकेन। त्यसको ज्वलन्त उदाहरण टेकु पुगियो भने देख्न सकिन्छ। टेकुमा निर्माण गरिएको मिथेन ग्यास प्लान्टको वियोगान्त दृश्यसहितको यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको टेकु स्थित भैरव मन्दिरको आडैमा खानी विभागको झण्डै 2 रोपनी क्षेत्रफल जमिनमा फैलिएको खाली जग्गा छ। यही जग्गामा करिब 30 मिटर लामो पुरानो खिया लागेको अवस्थाको ग्यास स्टोरेज बुलेट देख्दै हुनुहुन्छ। यो दृश्य देखिसकेपछि तपाईलाई लाग्न सक्छ भग्नावशेष कुनै पुरानो संरचना जसको उपयोगिता सकिसक्यो, तर त्यस्तो होइन। जापानी नियोग जाइकाले 44 वर्ष पहिले ग्यासको अध्ययन थालेर 4 वर्षसम्ममा टेकुमा ग्यास प्लान्ट स्थापना गरेर वितरण थालेको थियो। यो त्यही प्लान्ट हो जसले 8 वर्षसम्म टेकु आसपासका सरकारी कार्यालय, उद्योग विभाग, पशु अस्पताल, नेपाली सेनाको क्याम्पमा निशुल्क परीक्षणका लागि पाइपलाइनबाट मिथेन ग्यास उपलब्ध गराएको थियो। तर अहिले ती पाइपहरू टुक्रा टुक्रामा विभाजित छ। संरक्षण समेत नपाएर घाँसभित्रै हराउने स्थितिमा छ। ग्यास भण्डारणको बुलेट खिया लागेर कुन बेला ढल्ने स्थितिमा छ। भित्रका लाखौं रुपैयाँमा खरिद गरिएका मेसिनहरू खिया लागेर मकिएका छन्। यो भवनभित्र वर्षौंदेखि कार्यालय सहयोगी आक्कल झुक्कल पुग्ने बाहेक अरू कोही जाँदा पनि जाँदैनन्। त्यसबेला जाइका र नेपाल सरकारले यो संरचनाका लागि व्यापक खर्च गरेको थियो। ग्यास उत्खननका लागि डिप बोरिङ निर्माण गरिएको यो स्थानबाट मिथेन ग्यास बुलेटसम्म पुर्याइने पाइपहरू टुक्रा टुक्रा अवस्थामा छन्। मिथेन ग्यासले जाने बाटो नपाएपछि पानीसँगै मिसिएर अहिले बाहिर पोखिएको छ। आगोको झिल्को पर्नासाथ यहाँ वार वार आगो बल्छ। 2072 सालमा भारतले अघोषित नाकाबन्दी गरेर काठमाडौँमा ग्यासको चरम अभाव गराएपछि काठमाडौँको जमिनबाट बाहिरै आएको मिथेन ग्यासको चर्चा भयो। सोही वर्षको माघमा तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेले यहाँ पुगेर मिथेन ग्यास प्लान्टको अवलोकन गर्दै सरकारले त्यसको उपयोगका लागि सरकारले काम गर्ने बताएका थिए। यस्तै 2073 कार्तिकमा तत्कालीन उद्योग मन्त्री स्वर्गीय नरेन्द्रराज जोशी ललितपुरको इमाडोल स्थित ग्यास उत्खनन स्थलमा पुगेर प्राकृतिक ग्यास जोडिएको स्टोभ बालेका थिए। उनले त्यति बेला भनेका थिए 1 महिनाभित्रै टेकुको ग्यास प्लान्टबाट ग्यास निकाल्ने सरकारको लक्ष्य रहनेछ।
तत्कालीन दुई मन्त्रीले गरेको वाचा अझै पूरा हुन सकेको छैन। यता इमाडोलमा 350 मिटर खनेर ग्यास परीक्षण गरिएको त थियो, तर त्यो स्थानको ग्यासको पनि प्रयोग हुन सकेको छैन। टेकुको यो हालतले भन्छ भारतको अघोषित नाकाबन्दीबाट आपत परेको बेला सरकार पनि यसो जुर्मुराए जस्तो गर्यो, त्यसपछि फेरि मस्त निधायो। अहिले त्यसको परिणाम दृश्यमै देखिन्छ। धेरै के बोलिरहनु र। 44 वर्ष अघिको अध्ययन अनुसार काठमाडौँको 26 वर्ग किलोमिटर क्षेत्रफल मुनि 31 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पत्ता लागेको थियो। त्यो अध्ययनले काठमाडौँका 20,000 परिवारलाई 30 वर्षसम्म ग्यास प्रयोग गर्न पुग्ने अनुमान गरिएको थियो। 44 वर्ष अघिको काठमाडौँ र अहिलेको काठमाडौँमा आकाश पाताल फरक छ। अहिले काठमाडौँको जनसङ्ख्या नै 50 लाख भन्दा माथि छ। बढ्दो सहरीकरणका कारण त्यस बेला योजना बनाए जस्तो अहिले कार्यान्वयन पनि सम्भव छैन। एरिया छ, त्यसमध्ये 26.5 किलोमिटर एरियाभित्र चाहिँ नेपाल सरकारले करिब 2038 सालतिरबाट यसमा यो ग्यास मिथेनलाई चाहिँ कमर्सियल युजलाई प्रयोग गर्न सकिन्छ कि सकिन्न भनेर अध्ययन सुरु गरेको थियो। त्यहाँबाट अध्ययन सुरु गरियो, तर अनफोर्चुनेटली भन्नुपर्छ यसलाई चाहिँ मेटेरियलाइज गर्न सकिएन। नसकेपछि अहिले काठमाडौँ ग्यासै भनेर मात्र बसिया छ। त्यस बेलाको अध्ययनबाट टेकु, त्रिपुरेश्वर, कोटेश्वर, तिनकुने र महाराजगञ्ज इमाडोल क्षेत्रमुनि ग्यासको घनत्व बढी पाइएको थियो। पछिल्लो पटक कपन जोरपाटी क्षेत्रमा समेत डिप बोरिङको क्रममा मिथेन ग्यास त्यसै गरी पानीको फोहरासँगै निस्किएपछि मिथेन ग्यासको सम्भावना रहेको क्षेत्र अरू पनि रहेछ भन्ने सङ्केत मिलेको छ। केही क्षेत्रमा उत्खनन भइसकेपछि 81 उत्खनन र प्रयोगको काम रोकिनुमा विदेशी दात्री निकायको पनि ठूलो स्वार्थ देखिन्छ। जाइका, युएनडिपी जस्ता दात्री सङ्घ संस्थाहरू वास्तवमै नेपालमा मिथेन ग्यासको उत्खनन गर्ने र यहाँका जनतालाई उपयोगका लागि सहजीकरण गर्ने उद्देश्यले आएका रहेनछन्। उनीहरू त मिथेन ग्यास भेटिएको ठाउँमा कतै आर्गन र हिलियम ग्यास भेटिहालिन्छ कि भनेर आउने गर्दा रहेछन्। उत्खननबाट ती ग्यास फेला नपरेपछि उनीहरू बीचमै काम छाडेर जाने गरेका छन्। विश्वमा अति महँगो र जहीँ तहीँ नपाइने यो ग्यासको खोजीमा आएका उनीहरू स्वार्थ पुरा नभएपछि बीचमै काम छाडेर जाने गर्दछन्। सुरुमा जब जापानिज र जाइकाले लगानी गरेर युएनडिपीले लगानी गरेर काम गर्दाखेरि त्यो ग्यासमा के छ त भन्दाखेरि 38-38वटा कम्पोनेन्ट हेरेको छ होइन। त्यसमध्ये त्यो कम्पोनेन्टमध्ये इम्पोर्टेन्ट दुईवटा चाहिँ आर्गन र हिलियम भन्ने दुईवटा ग्यास चाहिँ त्यो कमर्सियली चाहिँ एकदम महँगो ग्यासहरू पर्छ होइन। त्यसको मात्र हेर्नु भएको हो कि मैले लागेको डोनरले त्यो अब हामीले भन्नु त मिथेन भन्नुभयो होइन। उनीहरूले चाहिँ अब त्यो आर्गन र हेलियम चाहिँ मात्र एकदम कम भएर अनि छोड्या हो कि। त्यसको परिणामस्वरूप काठमाडौँमा जहाँ जहाँ मिथेन ग्यास भेटिएका छन् ती स्थानहरूमा दात्री निकायले छोडेर गएपछि बेबारिसे बन्ने, सरकारले अपनत्व नलिने र दात्री निकायहरूलाई कडाइपूर्वक नियमन नगर्ने कमजोरीका कारण काठमाडौँको जमिन मुनि मिथेन ग्यासको थुप्रो लागेको हो। यसकारण काठमाडौँको जमिन मुनि मिथेन ग्यासको मात्रा बढ्दै जाँदा यहाँको बस्तीका लागि समेत जोखिम बढ्दै जाने खतरा देखिएको छ। राज्यले माल पाएर चाल नपाएको भनेको सायद यही हो। दात्री निकायको मात्रै भर पर्दा नेपालको हरिभिजोग भएको क्षेत्र यो मात्रै होइन, दर्जनौं छन्। टेकुमा प्लान्ट निर्माण भइसकेपछि संयुक्त राष्ट्रसङ्घीय मिसनहरूले काठमाडौँ उपत्यकामा रहेको ग्यासलाई गायस्थ बिजुली तथा औद्योगिक क्षेत्रमा ऊर्जामा प्रयोग गर्न सकिने सम्भावना रहेको प्रतिवेदन दिएका थिए, जसमा त्रिपुरेश्वरको 4 वर्ग किलोमिटर बाहेक 22 वर्ग किलोमिटर क्षेत्रफलमा करिब 31 करोड घनमिटर ग्यास रहेको उल्लेख थियो। त्यो ग्यास 20,000 परिवारले दैनिक प्रयोग गर्दा पनि 30 वर्षसम्म पुग्ने प्रक्षेपण गरिएको थियो। तर त्यो प्रक्षेपण आजको दिनमा असम्भव जस्तै छ, किनकि 4 दशक अघिको काठमाडौँ र अहिलेको काठमाडौँमा तुलना समेत गर्न सकिन्न। यहाँको जनघनत्व बाक्लो बस्तीका कारण यो असम्भव योजना जस्तै बन्न पुगिसकेको स्वयं भूगर्भविदहरूले भनिरहेका छन्। बाँकी प्रसङ्ग जोड्ने सम्प्रेकपछि खानी विभागको एक प्रतिवेदन अनुसार विभागले काठमाडौँ उपत्यकाको 26 वर्ग किलोमिटर क्षेत्रमा 14वटा ग्यास इनार खनेको छ, जसले यो क्षेत्रमा 30 करोड क्युबिक मिटर ग्यास भण्डारण रहेको देखाउँछ।
तर यसमा थप अध्ययन र उत्खनन हुन सकेन। बाँकी कपन जोरपाटी क्षेत्रमा देखिएको मिथेनको रौद्र नयाँ रूपबारे खानी विभागले यसो गएर अवलोकन गर्ने बाहेक अरू केही पनि गर्न सकेको छैन। एकातिर नेपाल एलपिजी ग्यासको महँगाईबाट उपभोक्ता पीडित बन्नुपर्ने, राज्य स्वयं घाटामा चल्नुपर्ने, अर्कातिर वैकल्पिक ऊर्जा मिथेन आफै भगभग उम्लिँदै जमिनमाथि आउँदा पनि त्यसको उपयोग गर्न नसक्ने लाचार अवस्था बडो दिगदार लाग्दो छ। मिथेन ग्यास उत्पादन र उपयोगको सम्भावना कस्तो छ, हेरौँ यो रिपोर्टमा। कस्तुरीले आफ्नो शरीरमा भएको वीणाको सुगन्ध पत्ता लगाउन नसकेर भौतारिए जस्तै आफ्नै स्रोतको पहिचान गर्न नसक्दा नेपाली जनता विदेशीको मुख ताक्न बाध्य छन्। सरकारलाई गठबन्धनको मेलो मिलाउँदा फुर्सद छैन, स्रोतको खोजी कहिले गर्नु? नेपालमा पेट्रोल र ग्यासको सम्भावनाका विषयमा बेला बेलामा चर्चा हुने गर्छ, त्यसपछि चर्चामै सीमित। ठुलो प्रगति भयो भने अध्ययनसम्म हुन्छ, त्यसपछि त्यसै बिट मारिन्छ। प्राकृतिक स्रोतको विषयमा सरकारले थोरै पनि तदारुकता देखाएको भए सायद आज नेपालीहरूले महँगो मूल्यमा पेट्रोल र ग्यास भारतबाट खरिद गर्नुपर्ने थिएन होला, अनि आयल निगम टाढ पल्टिने अवस्थामा पनि पुग्ने थिएन। आज बिहान काठमाडौँको जोरपाटीमा बोरिङ खन्ने क्रममा ग्यास सहित लेदोको मुष्टो निस्किएपछि काठमाडौँमा कति ग्यास छ भन्ने चर्चा फेरि सुरु भएको छ। काठमाडौँको जमिन मुनि 31 करोड घनमिटर प्राकृतिक मिथेन ग्यास रहेको अध्ययनबाट पत्ता लागे पनि अझै प्रयोगमा आउन सकेको छैन। काठमाडौँभित्र पहिला हाम्रो यो चाहिँ तालको रूपमा थियो भन्ने कुरा अहिलेसम्म बयानले पत्ता लगाइसकेको छ। त्यसमा चाहिँ यो रुखपात पतिङ्गरहरू यिनीहरू चाहिँ धेरै वर्ष तल बसेको हुनाले त्यो कुहिएर, अनि त्यो कुहिएपछि निस्किने ग्यासै त्यो डिपोजिट भएर यो पानीसँग मिक्स भएर बसेको हो। भारतीय नाकाबन्दीताका इन्धन अभाव हुँदा इन्धन खाने अन्वेषणमा जोडतोडका साथ लागेको सरकारले अहिले त्यो ठाउँ फर्केर हेरेको छैन। फलस्वरूप उपत्यकामै पहिचान भएका तथा पहिले नै पूर्वाधार तयार पारेर ग्यास प्रयोगमा समेत आएका धेरै ग्यास खाने अलपत्र अवस्थामा छन्। खानी तथा भूगर्भ विभागले 2036 सालदेखि 53 सालसम्म गरेको अध्ययन अनुसार काठमाडौँको 26 वर्ग किलोमिटर क्षेत्रभित्र 31 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको छ। यति परिमाणको ग्यासले औसतमा 5 सदस्य रहेको 20,000 परिवारलाई 30 वर्षसम्म भान्सामा प्रयोग गर्न पुग्ने अनुमान गरिएको थियो, तर सरकारको यसतर्फ खासै ध्यान गएको छैन। फलस्वरूप ललितपुरको इमाडोल, काठमाडौँको टेकु लगायतका पहिचान भइसकेका ग्यास खानी समेत अलपत्र अवस्थामा छन्। समस्या पर्दा मात्र विकल्प खोज्ने सरकारी प्रवृत्तिका कारण ग्यास उत्खननको कामले गति लिन सकेको छैन। पर्याप्त ग्यास उत्खननको सम्भावना हुँदाहुँदै पनि खानी तथा भूगर्भ विभागले व्यवस्था गर्दा सरकारको घर घरमा ग्यास पाइपलाइन योजना केवल हल्लामा मात्र सीमित हुन पुगेको छ। इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको थियो, काठमाडौँ सो क्राउडेड, त्यति बेला युज गर्यो भने सकिन्थ्यो होइन। 38बाट सुरु गरेर 51-52सम्म चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्न नसकिएपछि हरेक साल चाहिँ अब एक्सप्लोरेसनमै स्टेजमा यसलाई राख्दै 51-52-53 पुऱ्यायो होइन। त्यसपछि फिजिबिलिटी स्टडी गरियो, गरिसकेपछि फिजिबिलिटी स्टडीको रिपोर्ट पनि आयो, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्न खानी तथा भूगर्भ विभागले बेला बेलामा पब्लिकलाई आह्वान पनि गर्यो, ल यो यति वर्षलाई यति पक्षलाई ग्यास निकालेर प्रयोग गर्नलाई भनेर कोटेसन पनि माग्यो। तर यो जुन ऱ्यापिड अर्बनाइजेसन होइन, र मैले अघि भने नि पोलिटिकल इस्युजहरू र यो इन्भाइरोमेन्टल इस्युज अहिले हामी कहाँ यति भइसक्यो नि, त्यसपछि कसैले आँट गरेन। जब भौगर्भिक अध्ययन अनुसार काठमाडौँको टेकु, त्रिपुरेश्वर, कोटेश्वर, तिनकुने, मनहरा, इमाडोल, भक्तपुरको कौशलटार, लोकन्थली क्षेत्रको जमिनमुनि प्राकृतिक मिथेन ग्यासको भण्डार रहेको छ। त्यस्तै कपन, बुढा नीलकण्ठ र जडीबुटी क्षेत्रमा पनि मिथेन ग्यास रहेको पुष्टि भएको छ। अध्ययनबाट काठमाडौँको जमिनमुनि ग्यास भण्डार रहेको पुष्टि भएको वर्षौँ बितिसक्दा पनि सरकारबाट ग्यास उत्खनन र प्रयोगको ठोस योजना अझै आउन सकेको छैन। अहिले नेपालमा खाना पकाउने एलपिजी ग्यास मासिक सरदर 40 देखि 42 हजार मेट्रिक टन खपत हुने गरेको छ। हाल एलपिजी ग्यासको खरिद लागत प्रति सिलिन्डर 2551 रुपैयाँ छ र जनतालाई निगमले 1800 रुपैयाँमा बिक्री गरिरहेको छ। यसको अर्थ अहिले आयल निगम प्रति सिलिन्डर झन्डै 700 रुपैयाँ घाटामा छ। यही हिसाबमा निगमले मासिक एलपी ग्यासमा मात्रै 3 अर्ब रुपैयाँ घाटा बिहोरिरहेको छ। यो तथ्यले सरकारले उपयुक्त ठाउँमा लगानी गरिरहेको छैन भन्ने देखाउँछ। उपत्यकामै रहेको ग्यास उत्खनन गरेर वितरण गर्न सडकमा पाइप लाइन बिछ्याउनु पर्ने, त्यही अनुसार पुल बनाउनु पर्ने अर्को समस्या या चुनौती पनि छँदैनछ। तर ग्यास उत्खनन गर्न ध्यान नदिने सरकारबाट अरू बढी के नै अपेक्षा गर्नुला। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।